त्यसलाई सुन्नमा आएको छ कि ट्विटरले पनि चार बिलियन डलरमा चाहिँ किन्नको लागि मागेको थियो हे hey गाइज वेलकम ब्याक टु टेक एजोनिक च्यानल म तपाईँहरूको होस् एजोनिक मगर फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर अहिले चल्दो बल्दो एकदमै नयाँ ट्रेन्डिङ टपिक भनौँ क्लब हाउस एपको बारेमा तपाईँहरूलाई जानकारी दिन आइसकेको छु वाट इज क्लब हाउस एप क्लब हाउस एप भनेको एउटा अहिले नयाँ एकदमै पपुलर भइरहेको सोसल नेटवर्किङ एप हो जस्तो कि तपाईँले पहिला सोसल मिडियाहरू जुन थियो फेसबुक इन्स्टाग्राम टिकटक युट्युब जति पनि थियो तिनीहरूभन्दा एकदमै भिन्दै कन्सेप्ट लिएर आएको एउटा नयाँ नेटवर्किङ सोसल नेटवर्किङ एप हो जसमा चाहिँ जसको एउटा युनिक फिचर भनेको चाहिँ अडियो च्याट रुम हो यसमा तपाईँले केवल अडियोमा मात्रै कुरा गर्न सक्नुहुन्छ जसरी अब फेसबुकमा तपाईँले पोस्टहरू गर्न सक्नुहुन्थ्यो इन्स्टाग्राममा फोटोहरू पोस्ट गर्नुहुन्थ्यो टिकटकमा सर्ट भिडियोहरू पोस्ट गर्नुहुन्छ त्यस्तै यसमा चाहिँ अन्ली मिडियम टु कम्युनिकेट विथ युर अडियन्स इज अन्ली अडियो यो एपलाई चाहिँ बनाएको छ अल्फा एक्सप्लोरेसन कम्पनी जुन चाहिँ युएसएमा रहेको छ र यसको फर्स्ट भर्जन चाहिँ आइओ आइओएसमा मात्रै लन्च भएको थियो मार्च uh, टु थाउजन्ड ट्वेन्टीमा भने हालसालै मात्रै एन्ड्रोइडमा पनि यसको भर्जन uh, आएको छ एन्ड्रोइड एप पनि यसको आएको छ uh, हालसालै uh, लगभग दस बाह्र दिन मात्रै भयो uh, र एकदमै यो पपुलर हुनुको कारण भनेको हालसालै मात्रै इलन मस्कले पनि यसको बारेमा ट्विट जब गरे ट्विट गरिसकेपछि यो चाहिँ एकदमै पपुलर भयो भाइरल जस्तै नै भयो र यसलाई uh, सुन्नमा आएको छ कि ट्विटरले पनि चार uh, बिलियन डलरमा चाहिँ किन्नको लागि uh, मागेको थियो क्लब हाउस एपको फिचरको बारेमा भन्नुपर्दा अघि नै पनि थोरै मैले डिस्कस गरिसकेँ यसमा चाहिँ च्याट च्याटरुमहरू हुन्छ पब्लिक च्याट च्याटरुमहरू जस जसमा चाहिँ हामीले कुनै सर्टेन एउटा टपिकमा रहेर चाहिँ त्यहाँ डिस्कसनहरू चल्छ च्याट रुम भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो अलिकति पहिले होइन लगभग दस पन्ध्र वर्ष पहिले चाहिँ बिग थर्टी थ्री भन्ने थियो अनि त्योभन्दा पहिले याहु मेसेन्जरहरू थियो तिनीहरूमा पनि हामीले च्याट च्याटरुमहरू पाउँथ्यौँ रुममा चाहिँ हामीले टेक्स्टले टेक्स्ट लेखेर चाहिँ च्याट गर्थ्यौँ भने यसमा चाहिँ तपाईँको अडियोमा च्याट हुन्छ मतलब अडियोमा डिस्कसनहरू हुन्छ चा, र त्यो चाहिँ हामीले जोइन गरेर त्यसमा पार्टिसिपेट गर्न सक्छ यो चाहिँ यसको एकदमै युनिक फिचर छ र यही फिचरले गर्दा चाहिँ यो अहिले एकदमै पपुलर भइरहेको छ र क्लब हाउसले अब बेनिफिट कसलाई गर्नेवाला छ भन्दाखेरि जो चाहिँ साउन्डसँग रिलेटेड आर्टिस्टहरू जस्तो कि म्युजिसियनहरू जो सिङ्गर हुनुहुन्छ अब कोही अब इन्स्ट्रुमेन्ट प्ले गर्नुहुन्छ अथवा योसँग रिलेटेड जो पनि हुनुहुन्छ अथवा पब्लिक स्पिकरहरू हुनुहुन्छ भने एक उहाँहरूलाई एकदमै धेरै फाइदा गर्नेवाला छ र भविष्यमा यसको मोनिटाइजेसन पनि आउनेवाला छ भन्ने चाहिँ यो खबर आएको छ त्यसले गर्दा चाहिँ उहाँहरूलाई एकदमै साउन्डसँग रिलेटेड जो चाहिँ आर्टिस्टहरू आर। हुनुहुन्छ अथवा साउन्डसँग रिलेटेड काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै बढी यसले फाइदा गर्नेवाला छ र अब यसलाई युज गर्ने सन्दर्भमा यसको अर्को युनिक फिचर युजमा पनि छ किन छ भन्दाखेरि जसरी तपाईँले फेसबुकमा साइनअप बित्तिकै तपाईँले फ्रेन्ड्सहरू बनाउन सक्नुहुन्छ फ्रेन्ड्सहरूलाई एड गर्न सक्नुहुन्छ आफ्नो सोसियल नेटवर्किङ सुरु गर्न सक्नुहुन्छ त्यसरी यसमा चाहिँ तपाईँले जोइन बित्तिकै एप इन्स्टल गर्ने बित्तिकै चाहिँ यसलाई युज गर्न सक्नुहुन्न यो चाहिँ यसको युनिक फिचर हो यसको लागि तपाईँलाई चाहिन्छ एउटा इन्भाइट कोड त्यो इन्भाइट कोड चाहिँ जो चाहिँ अलरेडी यसको मेम्बर हुनुहुन्छ उहाँहरूले तपाईँलाई इन्भाइट कोड पठाउनुहुन्छ र त्यो इन्भाइट कोड युज गरिसकेपछि मात्रै तपाईँले क्लब हाउस एपमा चाहिँ जोइन हुन सक्नुहुन्छ अर्को तरिका भनेको यसमा चाहिँ तपाईँले साइनअप गर्न सक्नुहुन्छ र साइनअप गरिसकेपछि तपाईँले आफ्नो लागि एउटा युजर नेम चाहिँ रिजर्भ गरेर राख्नुहुन्छ र थाहा छैन अब क्लब हाउस एपले तपाईँलाई कहिले इन्भिटेसन पठाउँछ होइन तपाईँले युज रिजर्भ गर्नुभएको युजर नेम युज गर्न पाउनुहुन्छ तर इन्भिटेसन कोड कहिले आउँछ एक महिना दुई महिना कति लाग्छ दस दिन पनि लाग्न सक्छ त्यो चाहिँ थाहा छैन त्यसपछि तपाईँले युज गर्न सक्नुहुन्छ अथवा इमिडिएटली युज गर्नको लागि तपाईँलाई चाहिँ एउटा इन्भिटेसन कोड चाहिन्छ र तपाईँ यसमा इन्भल्भ इनरोल भइसकेपछि चाहिँ तपाईँले आफ्नो पाँचजना साथीहरूलाई मात्रै इन्भाइट कोड चाहिँ पठाउन सक्नुहुन्छ र मसँग रहेको कोड इन्भिटेसन कोड चाहिँ मैले तपाईँ तपाईँलाई प्रोभाइड गर्छु त्यसको लागि चाहिँ टेक एजोनिकको फेसबुक पेजमा आउनु होला त्यहाँ लाइक पनि गर्नु होला प्लिज र त्यहीँबाट चाहिँ मैले कोड चाहिँ तपाईँलाई दिन्छु र त्यसपछि तपाईँले आफ्नो फ्रेन्ड्सहरूमा चाहिँ सर्कुलेट गर्नु होला यस्तो गरेर हामीले सबै आफ्नो साथीहरूलाई चाहिँ यसमा ल्याउन सक्छौँ र यो प्रोसेस चाहिँ अब म तपाईँहरूलाई मोबाइलमा देखाउन गइरहेको गर छु त्यसैले अब लागौँ मोबाइल स्क्रिनतर्फ आशा छ तपाईँहरूले एपको बारेमा बुझिसक्नुभयो होला यदि केही बुझ्नुभएको छैन केही जिज्ञासा तपाईँलाई छ भने कृपया कमेन्ट बक्समा लेख्नु होला र भिडियोलाई मनपर्छ भने प्लिज एकचोटि चाहिँ लाइक बटन थिच्नु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला ताकि मलाई यस्तै भिडियोहरू अरू ल्याउनको लागि मोटिभेसन मिल्नेछ र आजलाई यति भन्दै बिदा हुन चाहन्छु अस् त बाई बाई